नेपालमा जनआन्दोलन दुई हजार बैसठी त्रिसठीको बलमा राजतन्त्रको समूल अन्त्य भएर दुई हजार बहत्तर सालको संविधानको घोषणासँगै गणतन्त्र सङ्घीयता तथा धर्मनिरपेक्षता जस्ता व्यवस्थासहित मुलुक सङ्घीय प्रणालीमा गएको छ सङ्घीय प्रणालीबाट पनि जनताको अपेक्षा सम्बोधन नभएपछि यसको विकल्प पूर्व राजा ज्ञानेन्द्र शाहमा देख्नेहरूको सङ्ख्या पनि बढ्दै गएको छ यसका लागि पूर्व पञ्चहरूको पार्टी रापरपा रापरपा नेपाल मात्र होइन सबै राष्ट्रवादी प्रजातन्त्रवादी र देशभक्त एक हुनुपर्ने बेला आएको रापरपा नेपालका अध्यक्ष कमल थापाको भनाइ छ हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने कुरा छ यो केवल राप्रपा वा राप्रपा नेपाल मात्रै मिलेर पनि हुँदैन यो त सबै राष्ट्रवादी प्रजातान्त्रिक देशभक्त शक्तिहरूको बिचमा एकता र एउटा मोर्चाको आवश्यकता पर्दछ अहिले पनि विश्वका पैँतालिस देशका संस्थाले कुनै न कुनै रूपमा संवैधानिक तथा आलङ्कारिक भूमिका निर्वाह गरिरहेका छन् अन्य कतिपय देशमा संस्थालाई फालेर गणतन्त्रको अभ्यास गरिए पनि तो असफलपछि पुनः राजा फर्किएका उदाहरण पनि छन् नेपालमा पनि यस्तै प्रकारको राजसंस्था स्थापना गरेरै छाड्ने यसका ओकालात गर्नेहरूको दावी छ तर विगतमा पूर्व पञ्चहरूले सत्ता र स्वार्थ केन्द्रित राजनीति गरेका कारण राजतन्त्रको वकालात गर्नेहरूको सिद्धान्त ओझेलमा परेको पञ्चायतकालीन अञ्चलाधीश जगदीश खड्काको दावी छ ग्रासरुट जनताको भावना के हो भन्ने कुराहरू नै बुझ्न नसकेर सरकारमा जाँदाखेरि त्यसले ठुलो नोक्सान पार्टीलाई पुर्याएको छ यो कुरा आइन्दा मतलब सुधारेर जान सक्यो भने निश्चित रूपले पार्टीले चाहिँ किनभने यो विचार र यो भावनाले मूर्त रूप लिन सक्छ यो विचार र यो भावना देशभरि अत्यन्त ठुलो शक्तिको रूपमा छ तर यसलाई नचिनेर अब मतलब चाहिँ यसलाई मिनिमाइज गरेर स्वार्थमा चाहिँ नेताहरू जान थाल्यो भने मतलब चाहिँ आम जनताको भावना विचारमाथि ठुलो कुठाराघात भएको जस्तो देखिन्छ तत्कालीन राजा ज्ञानेन्द्र शाहले सम्हालेको झण्डै एक वर्षको अवधि बाहेक दुई हजार छ्यालिस सालपछि प्रमुख राजनीतिक दल काङ्ग्रेस एमाले र माओवादीले पालै पालो मुलुकको नेतृत्व गरेको भए पनि भ्रष्टाचार सुशासन र व्यथितिको अन्त्य भएको छैन यस्तो अवस्थामा पूर्व राजसंस्थालाई पनि स्पेस दिनुपर्ने वातावरण दलहरूले नै सिर्जना गर्दै गएको काङ्ग्रेसका पुराना नेता लोकेश ढकालको भनाइ छ लामो समयदेखि सत्तामा बसेका छन् काङ्ग्रेस र कम्युनिस्ट माओवादी एमाले भने यिनीहरूले फेरि आफैले सबै परिवर्तन गर्ने शासनमा आफै बस्ने गर्न नसक्ने यो देशको राष्ट्रिय शक्ति त हो रहेछ भनेको त अब यिनकै कुराबाट नै प्रमाणित भयो राजा कहीँ हिँड्यो भने त्यत्रा मान्छे पछाडि लाग्छ यिनीहरू हिँड्दाखेरि आज एउटा हल भर्न गाह्रो भइसक्यो भने मेचीदेखि महाकालीसम्म राजा हिँड्यो भने जनता लस्कर लाग्छन् यो परिस्थिति त उहाँहरूले आफैले निर्माण गरेको यो परिवर्तनकारी भन्ने दलहरूले निर्माण गरे हो रापर्पा र रापर्पा नेपालले मुलुकलाई जोगाउन राजसंस्था फिराउनुको विकल्प नभएको बताउने गरेका छन् तर तिन सय दुवौँ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सवालमा उनीहरू बिच नै एकता देखिएन बेग्ला बेग्लै ठाउँमा कार्यक्रम गरेर रा उनीहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिए पटक पटक फुट्ने र जुट्ने पूर्व पञ्चहरूको पार्टी अहिले रापर्पा र रापर्पा नेपालमा विभाजित छ शक्ति क्षेकरण भएका कारण उनीहरूको राजसंस्था फर्काउने सपना सपनामा नै सीमित बन्दै गएको छ राजा फर्काउने नारा पटक पटक घन्काएका रापरपा अध्यक्ष लिङ्गदेनले गणतन्त्रको सरकारसँग अनेकौँ बार्गेनिङ गरेर सत्ताको स्वाद चाखिसकेका छन् राजाको नाममा आफ्नो स्वार्थ अनुकूल राजनीति गरिरहेका कारण रापरपाप्रतिको जनविश्वासमा क्षेकरण भइरहेको अनुमान गर्न थालिएको छ